नेकपा एकीकृत समाजवादीका नेता एवं संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले एमालेका अध्यक्ष केपी ओलीलाई चुनाव पछि आधी किलोको ढक बनाइदिने चेतावनी दिनुभएको छ भक्तपुरमा आयोजित औद्योगिक पर्यटन व्यापार मेलाको बिहिबार उद्घाटन गर्दै मन्त्री आलेले यस्तो चेतावनी दिनुभएको हो उहाँले गठबन्धनले कहाँ कहाँ कसले उम्मेदवारी दिने भन्ने विषयमा छलफल चलिरहेको पनि बताउनुभयो पाँच दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ अब केही दिन पछाडि त तपाईँहरूको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने मेयरमा कसले उपमेयरमा पाउने वडा अध्यक्षमा पाउने भन्ने खालको एक एक खालको सहकार्य पनि होला यो सतहत्तरै जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्ला जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हलाइ हलाइ उहाँले भनिराख्नु भएको छ एक किलोका पाँचवटा ढक र एक कुन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ म यही मञ्चबाट भन्न चाहन्छु साथीहरू या विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु तपाईँहरू एकजुट भएर कम्मर कसेर तपाईँहरू लाग्नुहोस् त्यो एक कुन्टललाई तपाईँहरू चाहिने आधा किलोमा तपाईँहरू झार्नुहोस् हामी तपाईँहरूको साथमा छौँ तपाईँहरूलाई थाहा छ म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू विसङ्गतिहरू भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीले पच्चिस करोड रुपियाँ भारु धर्मशाला बनाउनको लागि दिएको थियो धर्मशाला उन्नाइस रुपियाँ जग्गामा त्यो धर्मशाला बनाइयो तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भाउमा बतासलाई बुझाउने कामहरू भएको छ ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन् विगतमा विभिन्न क्यासिनोहरूले क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु मैले अहिलेसम्म करिब एक अरब पाँच करोड रुपियाँ चाहिने तपाईँको रोयल्टी मैले उठाएको छु र तिनवटा क्यासिनोले पटक पटक ताकेता गर्दा पनि वास्ता गरेन मन्त्रालयको ढोकासम्म आउने मन्त्रीज्यूलाई भेटौँ भन्ने पहिला ट्याक्स पे गरेर आउनुहोस् अनि मात्र भेट्नुहोस् भन्दाखेरि उनीहरू चाहिने त्यसपछि गएर विभिन्न शक्ति केन्द्रमा धाए मैले पैँतिस दिने सूचना निकाले टस बस भएन मैले पन्ध्र दिने सूचना निकाले कुनै वास्ता भएन अन्तिम पटक भनेर सात दिने सूचना निकाले गोर्खापत्रमा त्यो बेला एक अरब पाँच करोड रुपियाँ रोयल्टी र नवीकरण दस्तुर ट्याक्स मैले उठाएँ पछि अन्तिम पटक भनेर फेरि अन्तिम मौका पाँच दिनको लागि दिए तर वास्ता गरेन नब्बे करोड रुपियाँ राज्यको ट्याक्स असुल गर्न पर्ने विगतमा जति पनि मन्त्री आएका थिए एक करोड दुई करोड उनको खोल्टीमा हालिदियो मन्त्री चुपचाप बस्थे त्यो विगतको सरकारबाट यस्ता गतिविधि भइ आइराखेको थियो त्यसो भएको हुनाले यी सबै तत्त्वहरूलाई ठिक ठेगान लगाउनको लागि मेरो पार्टीका आदरणीय नेता ने पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मलाई यो जिम्मेवारी सुम्पिनु भएको छ तिन करोड नेपाली जनताको शिर ननिह्रिने गरी मैले काम गर्छु र जुन दिन मैले मेरो कामबाट म चाहिँ विचलित भयो भने एक सेकेन्ड पनि म त्यो पदमा बस्नेवाला छैन आदरणीय जनसम्दाय